आदरणीय दर्शकवृन्द नमस्कार। म विक्रम श्रेष्ठ विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीमा जो राजनीतिक खलबली मचिएको छ, आज पनि यसले निराकरण पाउन सकेन। अर्थात् आज स्थायी कमिटीको बैठक बोलाइएको थियो। लामो समयको एक प्रकारको विश्रामपछि तर त्यो स्थायी कमिटी बैठक समेत स्थगित भयो 4 गतेसम्मको लागि, अथवा 2 दिन धकेलियो। आज पनि निकास पाउन सकेन। खास नेकपा भित्रको अबको यो समस्याको यो जड समाधान कहाँ गएर टुङ्गिएला, युवा नेतृत्वले केन्द्रीय कमिटीको बैठक बोलाउँ र त्यहाँ छलफल गरौँ र समाधान गरौँ भनेर प्रस्ताव गर्न थालिसकेका छन् र शीर्षस्थ नेताहरूमा समेत केन्द्रीय कमिटीमा जाने विषयमा छलफल चर्चाहरू भइसकेको छ। आज यसै विषयमा केन्द्रित रहेर विशेष सन्दर्भ हामी प्रस्तुत गर्दैछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटी सदस्य एवं युवा नेता माधव ढुङ्गेल। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आज पनि स्थायी कमिटीको बैठक बस्न सकेन र नेताहरूले, लिडरहरूले आज चाहिँ समस्याको समाधान निकाल्ला कि भन्ने अपेक्षा गरिएको थियो। त्यो अपेक्षा यति बेला समाप्त भयो, पुरा नभइकन। जब बैठकलाई पर सार्न नेताहरू सहमत भइरहेछन् भन्ने कुरा बुझ्नु भनेको दिशा सहमतिकोतिर जाँदैछ भन्ने कुरा बुझ्नुपर्छ। हार्ड एन्ड फास्ट आजको आजै निर्णय गरिहाल्नुपर्छ। त्यहाँ कसैका प्राविधिक बहुमत छन् अथवा त्यो बहुमतका आधारमा निर्णय भइहाल्नुपर्छ भन्ने कोणबाट बैठक अगाडि बढेको भए बुझ्नुहुन्थ्यो कि यो समस्या चाहिँ अझै विकराल बन्दैछ। जो समस्यालाई निदान गर्न समय माग गरिरहेछन् नेताहरूले, शीर्ष नेताहरूले, छलफल पुगेन, अझै संवाद बढाउनु पर्यो, अझै संवाद गरेर सहमति गरेर बैठकमा प्रस्तुत हुनु पर्यो भनेर बैठकको मितिलाई पर सार्न सहमत भइरहेछन् भनेपछि समाधानको नजिक छ। अब नेकपाभित्रको समस्या भन्ने कुरा बुझिँदैन र कसरी बुझियो? असार 11 गतेबाट सुरु भएको थाई कमिटीको बैठक करिब 3-4 दिनमा यसको निराकरण होला भन्ने अपेक्षा गरिएको थियो। महिना दिन बित्न लाग्यो। कमरेड झलनाथ खनाल पार्टी अध्यक्ष हुनुहुन्थ्यो। हामीलाई थाहा छ 27 दिनसम्म लगातार बैठक बसेको छ। यो विशाल पार्टी हो, इस्युहरू धेरै छन्। यही पार्टीले झन्डै 2/3 सत्ता सञ्चालन गरिरहेको छ। 4-4वटा प्रधानमन्त्री अहिले पनि विद्यमान छन्। प्रधानमन्त्रीको योग्यता भएका दर्जनौं नेताहरू यही पार्टीमा छन्। ती व्यवस्थापनको कुरा होला र कार्यशैलीगत केही समस्याहरूका कुरा होलान् र केही छलफलका इस्युहरूलाई टुङ्गो लगाउनु पर्ने विषयवस्तु होलान्। त्यसैले आजको आजै बैठक सकिनुपर्छ भन्ने तपाईहरुलाई सहज हुने उदाहरणहरू सम्झेर त्यसलाई जोडेर अनि सन्तुष्ट भएर बस्ने कि यसलाई थप परिष्कृत गरौँ भनेर अगाडि बढ्ने? विगतलाई सम्झेर अनि अहिले सन्तुष्ट भएर त्यसलाई राहत सम्झेर? मैले एउटा के भन्दिनँ भने नेकपाभित्र समस्या छैन, मैले त्यो भन्न खोजेको होइन। समस्या छ, समस्या उजागर भएको छ। समस्या वैचारिक सैद्धान्तिक छैन। पहिले हामी क्लियर हौँ। नेकपाभित्रको समस्या जब वैचारिक छैन, सैद्धान्तिक छैन भने त्यो समाधान गर्न नसकिने पनि छैन भन्ने कुरा सँगै बुझ्नुपर्छ। जब आइडियोलोजिक प्रश्नको कुरा उठ्छ, तर तपाईँहरूको पार्टीमा त आइडियोलोजीको विषयमा छलफलै हुँदैन। जहिले पदीय भागभण्डामा मात्रै लुचाचोटी, झगडा त्यसैमा केन्द्रित छ। आइडियोलोजीमा, विचार, सिद्धान्तमा बहस भइदिएको भए त अरूले यो एउटा अहिले हाम्रो पार्टीको एज ए कार्यकर्ताको नाताले भन्दाखेरि यो वास्तवमा दुर्भाग्य पनि हो। हामी विचारमा बहस गर्नुपर्ने हो, सिद्धान्तमा बहस गर्नुपर्ने हो, हामीले हिँड्ने बाटोमा बहस गर्नुपर्ने हो। तर हामी नेतृत्वको कार्यशैलीसँग जोडिएका प्रश्नहरूमा र नेतृत्वको व्यवस्थापनका विषयमा जोडिएका प्रश्नहरूमा बढ्ता केन्द्रित हुने परिस्थिति निर्माण भएको छ। अहिलेको समस्या यी 2वटा विषयवस्तुसँग जोडिएको छ। म 2/3 बहुमत नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई दिए, कम्युनिस्ट पार्टीको कार्यक्रमलाई दिए, हामीले घोषणा गरेको चुनावी कार्यक्रमलाई दिए। 2टा पार्टीको दुईटा ठुला मूलबाट मिलेको जुन पार्टीको जुन एकतालाई दिए र त्यसभित्र पनि नेतृत्व गरेको केपी शर्मा ओलीको राष्ट्रियता लगायतका उनले अगाडि सारेका महत्त्वकांक्षी सपनालाई चाहिँ साकार पार्नलाई दिए। तर त्यो मतमाथि त धोका भयो आज आएर। तर मत जनताले 2/3 मत
झन्डै 2/3 मत नेपाली जनताले स्टेबल गभर्मेन्टलाई दिए। याद गर्नुपर्छ हामीले, किनकि नेपाली जनता अस्थिरता खोजिरहेका छैनन्। नेपाली जनता प्रधानमन्त्री फेर्ने, त्यो 6 महिने प्रधानमन्त्री, 1 वर्षे प्रधानमन्त्री खोजेका छैनन्। नेपाली जनता स्टेबल गभर्मेन्टको पक्षमा छन्। 5 वर्ष यो सरकारले राम्रो गरी काम गरोस् भन्ने पक्षमा छन् होला। सरकारले गरिरहेका कामहरूका विषयमा चित्त नबुझ्दाखेरि सडकमा युवाहरू आउलान्, जनताहरू पनि आवाज उठाउलान्, त्यसलाई फेरि सरकारले चाहिँ त्यसलाई आत्मसात गर्दै सच्याउला। तर यसको अस्थिरताको खोजी चाहिँ जनताले खोजेका होइनन् भन्ने कुरा पटक पटक ठिक छ, जनताले त खोजेनन्, तर पार्टीकै नेताहरूले खोजिदिए। ठाडै हाकी भने प्रधानमन्त्री राजीनामा गर्नुहोस्, तत्काल गर्नुहोस् भनेर हाकी भने पार्टी त्यसलाई मैले के भन्छु भने नेतृत्व भित्रको आकाङ्क्षा प्रकट भएको हो। केही हदमा व्यवस्थापनमा को सवालमा केही कमी भएको पनि हुनसक्छ। कार्यशैलीमा व्यक्ति व्यक्तिका फरक कार्यशैली छन्। हामीले त्यो बनाएर ल्याएको चिज होइन। कमरेड केपी शर्मा ओलीको आफ्नै विशेषता छ, आफ्नै कार्यशैली छ। कहिलेकाहीँ त्यो कार्यशैली सबभन्दा धेरै बलशाली र जनताको बिचमा लोकप्रिय भएर प्रस्तुत हुन्छ, कहिलेकाहीँ थोरै कमजोरीका रूपमा पनि प्रकट हुन्छ। हरेक मान्छेभित्रका स्वभाव हुन्। कहिलेकाहीँ कमरेड झलनाथ खनाल एकदम सोभर भएर एकाडेमिक रूपमा प्रस्तुत हुनुहुन्छ। उहाँको प्रस्तुतिप्रति जनताहरू अथवा कार्यकर्ताहरू खुसी हुन्छन्, मन्त्रमुग्ध हुन्छन्। कहिलेकाहीँ उहाँको प्रस्तुतिले जनतामा, आम पब्लिकमा, पार्टी पङ्क्तिभित्र नकारात्मक असर पनि पारिरहन्छ। त्यही स्वभाव माधव नेपालको, त्यही स्वभाव वामदेवको, त्यही स्वभाव कमरेड प्रचण्डको, त्यही स्वभाव अरू ईश्वर पोखरेल लगायत नेताहरूको फरक स्वभाव शैली छ। त्यो फरक स्वभाव शैली हामीले होइन, हामीभन्दा त धेरै सिनियर नेताहरू उहाँहरू 26, 27, 28 सालदेखि सँगै हुनुहुन्छ। माधव नेपाल र केपी ओलीलाई मैले चिन्जान गराउनुपर्छ र? प्रचण्ड र माधव नेपाल, केपी ओली, वामदेवलाई हाम्रो पुस्ताले तपाईँहरू के परिचित हुनुहुन्न भनेर चिन्जान गराउने हो र? उहाँहरू एकअर्कामा सबै चिजसँग परिचित हुनुहुन्छ। त्यसैसँग सम्झौता गरेर पार्टी एकता भएको। ठिक छ, याद छ तपाईँलाई आजको दिनमा नेकपा माओवादी केन्द्रबाट कमरेड केपी शर्मा ओलीमाथि कति धेरै आक्षेपहरू थिए। केपी शर्मा ओलीले माओवादीमाथि कति चाहिँ आक्रामक रूपमा प्रस्तुत हुनुहुन्थ्यो होइन, मञ्चबाट, स्टेजबाट। तर त्यो चिजलाई कम्प्रोमाइज गरेर हामी स्वीकार्छौँ है भनेर आफ्ना कमीलाई आत्मसात गरेर एकता भाव होइन र? अनि यो चिज खोल मात्रै एकता भएको रहेछ, भित्रको चिज त एकता भएको रहेनछ भन्ने कुरा त अहिले छताछुल्लै भयो। प्रधानमन्त्री पदबाट राजीनामा गर्नुहोस् भनेर ठाडै त्यो चिज त मलाई लाग्छ। अब सुन्नुहोस् है, नेताहरूले त्यो स्वाभाविक हो, किनकि यो दुईवटा चाहिँ नदी एक ठाउँमा जोडिँदाखेरि अलिक तलसम्म धमिलो जान्छ। एउटा धमिलो छ, एउटा सङ्लो छ। त्यो सङ्लोलाई पनि उसले धमिलो बनाइदिन्छ। थाहा छ? त्यसो भए आजको दिनमा प्रधानमन्त्री ओलीले राजीनामा गर्नुपर्छ कि पर्दैन? एउटा त प्रश्न हुनुहोस् कि अहिले मैले पनि भनिसकेँ, अहिले प्रधानमन्त्रीले को राजीनामा माग्ने बेलै होइन। यो आफैमा एउटा अत्यन्तै बेमौसमको बाजा हो। म आदरणीय नेताहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो बेमौसमको विषयवस्तु उठान गर्नु हुँदैन। नम्बर 1। त्यहाँमाथि पार्टीभित्रको पनि पार्टी अध्यक्षको सवाल छ। हामीले एमालेको अध्यक्ष, त्यतिखेर एमालेको अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्ड, दुईजनालाई सहमतिमा है दुईटा अध्यक्ष राखेर, 1 नम्बरको अध्यक्ष केपी शर्मा ओली, 2 नम्बरको अध्यक्ष कमरेड प्रचण्ड राखेर माओवादी र नेकपाको एमालेको बिचको एउटा चाहिँ सम्बोधन, साइकोलोजिकल रिप्रेजेन्टेटिभको हिसाबले लिडर मानेर पार्टी एकताका लागि हामीले स्वीकार गरेका हौँ। त्यो स्वीकारोक्ति धेरै नेताले आफ्नो पद सेक्रिफाइस गरेर गर्नुभयो। माओवादीभित्र पनि अरू धेरै पदहरू थिए, ती पद पनि कोल्यास भए। एमालेभित्र पनि उपाध्यक्ष, महासचिव सबै धेरै पदहरू थिए, ती पदहरू पनि कोल्यास भए। पार्टी एकताका लागि हामीले यो कुरा स्वीकार गरेका हौँ र 2वटा अध्यक्षको सहमतिमा सर्कुलर जारी गर्ने कुरा समेत हामीले लिखित रूपमा सम्झौता गरेका छौँ। हामी बहुमत र अल्पमतले निर्णय गर्दैनौँ, सहमतिले निर्णय गर्छौँ भनेका छौँ धेरै ठाउँमा होइन। त्यो किनभने मूल रूपमा पार्टी एकताको महाधिवेशन सम्पन्न नहुँदासम्म यही स्पिरिटमा अगाडि बढ्नेछौँ। त्यसपछि हामी एउटा फ्रेममा ढाल्छौँ। हामीले भने हो अहिले पार्टी 2वटा पार्टीका
केन्द्रीय जिल्ला स्तरका सबै संरचनाहरूलाई तदर्थका रूपमा हामीले रूपान्तरण गरेका छौँ। यस्तो कमिटीको प्राविधिक बहुमत सो गरेर कसैकोलाई वध गर्ने अथवा समाप्त गर्ने कुरा किमार्थ हुन सक्दैन। त्यो सत्य कुरा हुँदै होइन। म एज ए पार्टी तर अहिले त त्यस्तै देखियो नि त, प्रधानमन्त्री ओली एकलव्य रूपमा लागिरहनु भएको छ। पार्टीका अर्का अध्यक्षको, अरू नेताहरूको, सचिवालय कमिटीका सदस्यहरूको, थाई कमिटीका सदस्यहरूको कसैको कुरै नसुन्ने, आफ्नो कुरा मात्रै लादेर अगाडि बढ्ने, त्यो भएपछि त कसरी सहन्छन् अरू नेताहरूले? होइन, मैले फेरि पनि भने केही कार्यशैलीगत कमजोरीहरू सबै नेताहरूसँग छन्। एज ए प्रधानमन्त्री र पार्टी अध्यक्ष भएको नाताले पार्टीका अरू समकक्षी नेताहरूलाई सँगै राखेर छेउमा राखेर गर्ने व्यवहार मान सम्मानमा केही कमी भएको पनि हुनसक्छ। त्यस्तो भएको हुँदा कमरेड केपी शर्मा ओलीले आफ्ना सहयोद्धालाई उहाँहरूको इतिहास, उहाँहरूको योगदानप्रति हदैसम्म सम्मान गर्नै पर्छ। त्यो कमीलाई त सच्याउनुपर्छ। यदि कमी छ भने उहाँहरूले फिल गर्नुभएको छ भने इट्स ओके। तर अहिले 5 वर्षका लागि नेपाली जनताले दिएको म्यान्डेट, कम्युनिस्ट पार्टीलाई दिएको म्यान्डेट, दुईटा पार्टीको एकतालाई चाहिँ वैधानिकता दिएको जनताको अभिमतलाई अपमान गरेर प्रधानमन्त्री बिचमा जबरजस्त फेर्ने कुरा सहमतिले त हुनसक्छ, खुसीले हुनसक्छ, मेलिमतोमा हुनसक्छ, किनकि स्पिरिट एउटै हो। तर पार्टी एकताको बेलामा एउटा जबरजस्ती प्रधानमन्त्री 2.5 वर्षको प्रधानमन्त्री कार्यकाल, त्यो पछाडि अर्को फेरि त्योभन्दा पछाडि अन्तिम सहमतिलाई हेर्ने हो। अहिले फेरि उहाँहरूले सहमति गर्नुभयो, त्यही सहमति लास्ट सहमति पछाडिकै सहमतिले मान्यो भने कार्यकारी अध्यक्षको भूमिकामा त प्रचण्डलाई त राख्न सकिएन, उहाँले त्यो अनुभूति त गर्न सक्दैन। होइन, कार्यकारी अध्यक्षको भूमिकामा उहाँ पनि सँगै कार्यकारी अध्यक्षको भूमिकामा रहने, उहाँले पार्टीका फङ्सनहरूलाई व्यवस्थित ढङ्गले लिएर जाने, सरकारका कामहरूको विषयवस्तुलाई पार्टीले ओन गर्ने, तलसम्म आफ्नो पार्टी कार्यकर्ता पङ्क्तिलाई सरकारले गरेका जनपक्षीय कामहरूको विषयमा चाहिँ प्याकेज लिएर, प्रशिक्षण लिएर अथवा प्रचारका अभियानहरू लिएर जाने, त्यो पार्टीको काम हो। किनकि सरकार र पार्टी अब दुईवटा फरक इकाइ हुन सक्दैन। किनकि सरकारले गरेको कामको क्रेडिट पार्टीले लिनुपर्छ र त्यही चिज पार्टीले बोकेर हिँड्नुपर्छ र भोलि चुनावमा जाने मसला पनि त्यही हो। अनि आज सरकारले के पनि गरेन भन्ने, अनि मान्नुहोस् कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, झलनाथ खनाल अथवा पार्टीका युवा त्यो नेताहरू आफू चुनावमा जाँदा चाहिँ के भन्ने त? के पनि गरेन भनेर भाषण गर्ने हो त? कि नगरेकै केही छ त सरकारले? फेरि यताबाट नि हेरौँ, त्यो पनि होइन। सरकारले गरे होला कमी काम गर्दाखेरि यो, किनकि 100औं वर्षदेखि बिग्रेको देश हो यो देश, ट्र्याकमा ल्याउन अलिकति कष्ट बेहोर्नै पर्छ। सङ्घीयता पहिलोपल्ट कार्यान्वयन हुँदैछ। 761वटा सरकार देशमा फङ्सनमा छन्। त्यसको एडमिनिस्ट्रेटिभ कस्टले नेपालको चाहिँ इकोनोमीले धान्न सक्छ कि सक्दैन, एउटा संशयको परिस्थितिमा सङ्घीयताको चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्था छ। यति बेला इकोनोमिकल्ली थाहै नपाइकन राष्ट्र चाहिँ फेलियर घोषणा हुनसक्छ। यो चिजलाई हेर्नुपर्ने छ। अनि यो सबै दायित्व पुरा गर्ने यति बेलाको सङ्क्रमणकाल, यो इकोनोमिक सङ्क्रमणकाल, व्यवस्थापकीय सङ्क्रमणकाल, मैले पोलिटिकल सङ्क्रमणकाल चाहिँ भन्दिनँ है, किनकि संविधान नेपाली जनताले बनाइसके, पार्टीले जनताले 2/3 बहुमत दिइसके, फेरि पनि यो राजनीतिक सङ्क्रमणकाल हो भनेर मैले भन्न खोजेको होइन। तपाईँको पार्टीले चाहिँ सङ्कट निम्त्याइदियो क्या यति बेला? स्मुथलीसँग सरकारले काम गर्नुपर्ने वातावरण नबनाएर प्रधानमन्त्री मन्त्रीहरूलाई यति बेला आफ्नो मन्त्रालय कसरी चलाउने भन्ने चिन्ता भन्दा आज थाई कमिटी बैठकमा के हुने हो, कसले के भनिदिने हो, पद कहिले फुस्किने हो, कसको भागभन्डा कसरी मिलाउने हो, त्यतातिर चाहिँ उहाँहरूको दिमाग बढी गयो। सरकारको कामकाजमा त उहाँहरूको दिमाग त 10% पनि गएकै छैन होला यति बेला। तपाईँलाई त्यस्तो लाग्दैन? फेरि पनि मैले के भन्छु भने यो बेमौसमको बाजा हो। अहिले यति बेला यो सन्दर्भ आवश्यकै छैन। ठिक छ, थाई कमिटीले त पार्टीको माथि सुन्नु, पार्टी अध्यक्ष यदि फेर्ने हो भने छिटो विवाद टुङ्ग्या अथवा यो चाहिँ एकताका प्रक्रियाहरू टुङ्ग्याउँ र महाधिवेशनमा पार्टीलाई होमिहालौँ, महाधिवेशनबाट कसलाई ल्याउने हो फैसला गरिहालौँ। किन सधैँ पार्टीलाई तदर्थमा रूपान्तरण गरिरहने? दुईटा अध्यक्षले मात्रै निर्णय किन गर्ने? यो एउटा प्रक्रियामै जानुपर्छ। इट्स ओके, महाधिवेशनमा जाउँ। होइन, अब प्रधानमन्त्री फेर्नु छ भने प्रधानमन्त्री फेर्ने पनि प्रक्रिया छ। यो पार्टीको संसदीय दलको नेता फलानु मान्छेलाई हामी प्रधानमन्त्री बनाउँछौँ भनेर जनतामा बिचमा भोट मागेको हो कि होइन? हो नि? त्यो घोषणा नेता तय गरेर भोट मागेको हो नि?
त्यसले के भन्छ त्यसको म्यान्डेट बुझ्नु पर्यो नम्बर 1। दोस्रो कुरा संसदीय दलको चुनावबाट संसदीय दलको नेता चयन गरेर संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाएको हो नि। तर यता नेताहरूको अब संसदीय दलको पहिला राजीनामा गर्नुहोस् त्यसपछि अरू मार्ग प्रशस्त हुन्छ। राजीनामा भनेको नि जबरजस्ती हुन्छ र मैले यो कुरा बुझ्दिनँ के कसैलाई जबरजस्ती राजीनामा के हात समातेर के उहाँले लेख्न जान्नुहुन्न उहाँ पढ्नु भएको छैन त्यस्तो पनि हुन्छ र काहीँ उहाँले त्यो कुरा जबरजस्ती राजीनामा गरेर जबरजस्ती त होइन लामो समयदेखि उहाँहरूलाई करेक्सन गर्नको लागि दबाब दिने अथवा सचेत गराउने काम त लामो समयदेखि पार्टीभित्र त भइरहेको त्यो इस्युको विषय त एउटा पार्टीभित्र समझदारीका साथ कमरेड केपी ओली छोड्न तयार हुनुहुन्छ अर्को नेता लिन तयार हुनुहुन्छ उहाँहरूको बिचमा सहमति हो भने त सिङ्गो पार्टी पङ्क्तिले मानेकै छैन तपाईँलाई लाग्छ कि लाग्दैन यो थाई कमिटीबाट अहिले यति बेला तपाईँलाई भन्छु यति बेला त झन् प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष फेर्ने भन्ने कुराको इस्युलाई पार्टीभित्र छलफल र बहसको विषय बनाउनु नै दुर्भाग्यपूर्ण छ किनकि अहिले यति बेला तपाईँले नक्साको इस्यु छ नागरिकताको इस्यु छ नेसनालिटीको इस्यु छ अहिले तपाईँ इन्डियन मिडियाहरूबाट चाहिँ जसरी नेपालको नेतृत्वमाथिको सरकारमाथिको जुन एटेकिङ छ जति बेला यो यस्तो बेलामा प्रधानमन्त्री फेर्ने भन्ने इस्युलाई उजागर गर्नु वास्तवमा शोभनीय कुरा पनि होइन। यो आदरणीय नेताहरूलाई मैले यो इस्युलाई यसरी अगाडि नबढाउन अनुरोध गर्छु सायद यो कुराको अनुभूति गरेरै सोल्युसन खोज्नु भएको होला भन्ने मलाई अनुमान छ। त्यसैले पार्टी केन्द्रीय कमिटीको बैठक भदौमा बोलाउने कुराको अनौपचारिक सहमति भइसकेको छ जस्तो लाग्छ मलाई। हिजो माधव सहमतिका साथ भएको छ जो निष्कर्ष निकाल्नु भएको थियो त्यसमा के केपी शर्मा ओली पनि आजको बैठकबाट तयार हुनुभएको छ। दोस्रो कुरा अब सचिवालयको बैठक बस्दैछ भोलि स्थायी कमिटीको बैठक आज बसेर 2 दिनका लागि पर सारिएको छ त्यसले औपचारिक रूपमा बैठकको प्रक्रियाभित्रैबाट सोल्युसन खोज्ने गरी 1 महिनाको समय नेताहरूले लिन खोज्नु भएको छ। त्यो भनेको नेतृत्वले सहमति गरेर बैठकमा जानु केन्द्रीय कमिटीको बैठकमा झगडा गर्न जाने हो र केन्द्रीय कमिटीको बैठकमा झगडा गर्नको लागि जाने होइन नि नेतृत्वले त सोल्युसन लिएर जाने हो। अब 2 जना अध्यक्षको बिचमा समस्याको समाधान आएन त्यसपछि तपाईहरुको संगठन स्वरूप अनुसार सचिवालय कमिटी बैठकमा आयो र सचिवालयले पनि समस्याको समाधान दिन सकेन त्यसपछि अर्को थाई कमिटी बैठकमा आयो त्यसमा झन् अहिले जुन यो गाई जात्रा देखिया छ यहाँले पनि त्यो कुरा देखिसक्नु भएको छ। अब तपाईहरु समेत रहेको केन्द्रीय कमिटी बैठकमा आयो भने माथिबाट सानो सानो संगठनभित्र सानो दायराभित्र समस्याको समाधान नभएको यो विषय झन् ठूलो फराकिलो मैदानमा पुगेर समस्याको समाधान आउँछ जस्तो लाग्छ। फेरि पनि मैले के भन्छु भने अन्तिम सहमति जे हुन्छ त्यही सहमति नै अहिलेको कार्यान्वयनको लागि सबभन्दा प्रमुख आधार हो। यदि मङ्सिरको 4 गते अथवा गरेको पछिल्लो सहमति कमरेड प्रचण्ड र केपी शर्मा ओलीको बिचमा भएको सहमतिलाई कार्यान्वयन गर्ने कुरामा नेताहरूको केही कमी आएको छ संशय आएको छ भने त्यसमा इमानदार बन्नुपर्छ जसो कमी छ त्यसलाई सच्याउनुपर्छ। इट्स ओके सहमति त अन्तिम सहमति मान्ने हो नि त होइन र त्यो त कति वर्षौं पछाडि त कति अगाडि कति सहमतिको बिन्दु नै त्यसको फेरि अर्को प्रारम्भ बन्न सक्छ हो। अब पार्टी एकताको सन्देशलाई अत्यन्तै इमानदारीपूर्वक हामीले कायम राख्नुपर्छ। 2 एमाले पङ्क्तिभित्र महाधिवेशन अगाडि नेकपा एमालेको नेतृत्व पङ्क्तिभित्र कुनै समस्या आयो त्यो केपी शर्मा ओलीसँग बसेर छलफल गरेर टुङ्गो लगाउनु पर्यो। माओवादीभित्रको पङ्क्तिभित्र समस्या आयो कमरेड प्रचण्डसँग बसेर सोल्युसन खोज्नु पर्यो। होइन यदि यो महाधिवेशन अगाडि नै चाहिँ एमालेतिरको नेतृत्वले उता प्रचण्डतिरको नेतृत्वसँग साझेदारी गरी एकले अर्कोलाई कमजोर बनाउने ठाउँमा पुग्ने हो भने एकताको औचित्य रहन्छ त रहँदैन नि। त्यो पाटोमा जाने ठीक छ। मैले यहाँसँग क्लियर हुन खोजेको चाहिँ के भने हिजो जसरी खुमलटारको बैठकले केन्द्रीय कमिटीको बैठक बोलाउने भन्ने निष्कर्ष निकाल्यो एकपक्षीय नेताहरूले अब त्यो के केपी शर्मा ओलीले त्यो फेस गर्नको लागि तयार हुनुहुन्छ केन्द्रीय कमिटीको बैठक उहाँले कहिले मैले रिजेक्ट गर्नु भएको छ र उहाँले केन्द्रीय कमिटीको बैठक सधैँ बसिरहेछ पहिले पनि बसेको छ फेरि बस्छ केन्द्रीय कमिटीको बैठक रिजेक्ट उहाँले भन्नुभएको छ र मलाई त यस्तो लाग्दैन। केन्द्रीय कमिटीको बैठकमा गएर सोल्युसन निकाल्न सकिन्छ भनेको भदौ पहिलो साता केन्द्रीय कमिटीको बैठक बोलाउन टाइमको विषयमा भदौ होला अथवा असोज होला अथवा त्यो चाहिँ अझै अगाडि होला एउटा चाहिँ टुङ्गोमा पुग्न सकिएला। तर एउटा चिज तपाईँ बुझ्नुहोस् कि
केन्द्रीय कमिटीको बैठकमा नेताहरू बाजेर झगडा गरेर जाने परिस्थिति कुनै हालतले सम्भव छैन, मिलेर जाने हो। मिल्नका लागि के छ समय त्यसको चाहिन्छ। आधार? अहिले हेर्ने हो भने त केन्द्रीय कमिटीमा त झन् यति धेरै झाङहरू छ, त्यहाँ त अब लगभग मतदानको स्थितिमा भोटिङको अवस्थामा जानुपर्ने अवस्था हो। तपाईँले नठान्नु होला कि केन्द्रीय कमिटीका सदस्य त्यति कमजोर छन्, यो पार्टी फुट्न दिन्छन्, त्यस्तो लाग्छ तपाईँलाई? केन्द्रीय कमिटीका सदस्य अभिव्यक्तिहरू हेर्ने हो भने जसरी धरनाहरू नै बस्यो केन्द्रीय पार्टी कार्यालय धुम्बाराईमा केन्द्रीय कमिटीको बैठक बोलाऊ भनेर, त्यो सबै परिस्थितिहरू हेर्ने, नेताहरूको अभिव्यक्तिहरू हेर्ने हो भने त त्यो त झन् एउटा फैसलाको बिन्दु बन्न सक्ला। फैसला यस्तो फैसला कि मतदान गरेर त्यो तपाईँले नठान्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी त्यति कच्चा पार्टी होइन। बहस त हुन्छ, छलफल हुन्छ, अन्तर्विरोध हुन्छ, किनकि यो विशाल पार्टी हो। यो धेरै ठुल्ठुला लिडरहरू बोकेको, नेताहरू बोकेको, आकाङ्क्षा बोकेको पार्टी हो। अहिले यहाँ 1 दर्जन मान्छेलाई सिधै प्रधानमन्त्री चाहिएको अवस्था हुन्छ। माधवजी तपाईँ यस्तै तर्क दिएर यसलाई खुसी मनाएर त्यो होइन, रियल भन्दैछु मैले। यो सत्य कुरै यही हो। त्यसर्थ सिधा प्रश्न है, आम जनताले बुझ्ने गरी म तपाईँलाई प्रश्न सोध्छु। घरको बुवा आमा, घरभित्रको झगडा अथवा घरभित्रको समस्या बुवा आमा अथवा अभिभावकले समाधान गर्न नसकेको विषय तल अरू बच्चा केटाकेटीहरूसम्म ल्यायो भने त्यसले समाधान होइन। समाधान त उहाँहरूले गर्नुहुन्छ, बुझ्नुभयो नि। समस्या जहाँबाट क्रिएट भयो त्यहीँबाट समाधान आउँछ, म 100% विश्वस्त छु। सहमति त कमरेड केपी शर्मा ओली र प्रचण्डकै बिचमा सहमति हुन्छ, त्यसमा पनि कुनै संशय छैन। विषयमा सहमति हुन्छ त्यहाँ सहमति कमरेड माधव नेपाल, झलनाथ खनाल, वामदेव, केपी शर्मा ओली र प्रचण्डकै बिचमा हुन्छ, किनकि समस्या त्यहीँबाट जन्मिएको छ। कहाँनिर हुन्छ होला भनिदिनुहोस् न। सहमति भनेको उहाँहरूको सुन्नुहोस् न, तपाईँ क्लियरै छ। प्रधानमन्त्री ओलीको उहाँहरूले यति कुरा ढुक्काउनुहोस्, उहाँहरूले राजीनामा माग्नुहुन्न। केन्द्रीय कमिटीको बैठकसम्म पुग्दा राजीनामा माग्ने भन्ने इस्यु नै हुँदैन। म एज अ केन्द्रीय सदस्यको नाताले मेरो एउटा पोलिटिकल विश्लेषणको कुरा गर्छु म। त्यो होइन। चिज के हो भने केही व्यवस्थापकीय कुराहरूको भित्र समाधान निस्कन्छ होला। हिजो माधव नेपाल भनेर त्यो लाइनमा रहने, किनकि हामी त एमाले भित्र पनि त 2टा लाइन चुनाव लडेको हो नि। त्यसभित्र भएको केही अन्याय छ अथवा अन्याय फिल गरेको कुनै पङ्क्ति छ भने त्यसलाई न्याय दिनुपर्ने होला, व्यवस्थापन गर्नुपर्ने कुरामा केही पहलकदमी लिनुपर्ने होला। कमरेड झलनाथ खनालकोसँग जोडिएको केही पङ्क्तिभित्र केही समस्या छ भने त्यहाँभित्र मिलान गर्नुपर्ने होला। कमरेड वामदेवलाई केही अन्याय भएको छ भने न्याय दिलाउनु पर्ने होला। मान्नुहोस् न कुरा, कमरेड प्रचण्डले एकताको प्रक्रियामा आफूलाई इमान्दारपूर्वक एकता भएका सम्झौता कार्यान्वयन भएनन् भन्ने उहाँलाई गुनासो अथवा त्यो खालको चाहिँ अनुभूति भएको भए त्यसमा एउटा व्यवस्थापन गर्नुपर्ने होला। केही चिजका कार्यशैलीका केही पार्टहरूमा कमरेड केपी शर्मा ओलीले सच्याउनु पर्ने होला अथवा आफूलाई त्यो रूपमा उतार्नु पर्ने होला। अर्को पाटोभित्र जुन अहिले जसरी विषयवस्तु उठिरहेको छ, त्यो उठेको विषयवस्तु बेठिक समय उठाएँ भन्ने कुराको अनुभूति उहाँहरूले पक्कै गर्नुभएको छ, किनकि यो अहिलेको समय होइन। यसले कम्युनिस्ट पार्टीले फाइदा गर्दैन, यो कम्युनिस्ट पार्टीको लोकप्रियताको एजेन्डा हुनै सक्दैन, यसले भोलि चुनावमा जानै सकिन्न। जब 2/3 बहुमतको सरकार पनि 5 वर्ष टिक्न सक्दैन र जबरजस्ती चाहिँ ढाल्ने खालको प्रक्रियामा कम्युनिस्ट पार्टीका नेताहरू जान्छन् र त्यसलाई व्यवस्थापन गर्न सक्दैन भने इतिहास बनाउनेहरू इतिहास समाप्त पार्ने कडी बन्छन् भन्ने राम्रो गरी बुझ्नु भएको छ नेताहरूले भन्ने हामीलाई विश्वास छ। जसरी प्रधानमन्त्री ओलीमाथि प्रचण्ड र माधव नेपालहरू मिलेर जसरी धक्का प्रहार गर्ने प्रयत्न भइराखेको छ, त्यो धक्का प्रहार गर्ने क्रममा प्रचण्डलाई अगाडि बढाएर माधव नेपालले बढी फोर्स गर्नु भए जस्तो देखिन्छ कि प्रचण्ड आफै त्यसमा इनिसिएसन लिएर अगाडि बढ्नु भएको देखिन्छ कि अथवा उहाँहरू दुवैजनाको मकसद मिलेको छ? मैले अहिले यो बिचमा कमरेड प्रचण्डसँग चाहिँ मैले कुरा गर्न पाएको छैन। मैले कमरेड माधव नेपालसँग पनि कुरा गरेको छु, कमरेड झलनाथ खनालसँग पनि कुरा गरेको छु, कमरेड वामदेवसँग पनि मैले कुरा गरेको छु। उहाँहरूको मनसाय मैले बुझ्ने प्रयास हामीले गरेकै छौँ। मलाई लाग्छ त्यो तहमा यो पार्टीलाई विग्रहमा लाने, तहमा यो बहसलाई लाने मोडमा उहाँहरू पनि हुनुहुन्न। बाइ द वे उहाँहरूका केही आकाङ्क्षाका कुरा होलान्, व्यवस्थापकीय कुरा होलान्, केही चिज नमिलेको होला, त्यो उहाँहरूका केही चिज भनेको के हो? तपाईँले अघि भन्नुभयो केन्द्रीय कमिटीमा पुग्दाखेरि प्रधानमन्त्रीको राजीनामा माग गर्ने विषय नै रहन्न भनेर यहाँले अघि भन्नुभयो। एकदम अब केही चिज भनेको के हो? कहाँनिर चाहिँ मिल्न बाँकी छ? पार्टीभित्रको केही व्यवस्थापकीय पक्षको कुराहरूमा
अथवा सरकारभित्रका केही अरू व्यवस्थापकीय कुराहरूको विषयमा सहमति हुन्छ। त्यो भनेको मन्त्री परिषद हेरफेर होला, मन्त्री परिषद हेरफेर होला, कोही पोलिटिकल एपोइन्टमेन्टमा केही हेरफेर हुन सक्ला, अथवा त्यसमा एउटा समझदारी बन्ला, या त चाहिँ काम गर्ने शैली अथवा सरकारको सञ्चालनका सिलसिलामा छलफल बहसका प्रक्रियाहरूलाई एउटा चाहिँ अर्को नयाँ ढङ्गले व्यवस्थित गरौँ भन्ने कुरामा सहमति होला, अथवा पार्टीको चाहिँ फङ्सन कसरी लाने, तलसम्म कसरी यसलाई चाहिँ क्रियाशील बनाउने, पार्टी पङ्क्तिलाई सही ढङ्गले परिचालित कसरी गर्ने भन्ने विषय होला। सरकारले उठान गरेका, सरकारले गरेका कामहरूको जुन हामीले अघिल्लो केन्द्रीय कमिटीको बैठकमा त्यत्रो उच्च प्रशंसाका साथ सरकारले राम्रो गर्यो भनेर कमरेड प्रचण्डले लेख्नुभएको प्रतिवेदनमा उल्लेख भएको चिजलाई त त्यही चिजलाई राखेर कार्यकर्ता पङ्क्तिमा लिएर जाने कुराका सन्दर्भमा, पार्टी पङ्क्ति परिचालित गर्ने कुराका सन्दर्भमा होला। यस्ता केही इस्युहरू छन्। यी तमाम विषयहरूमा प्रधानमन्त्री ओली एकलव्य भएर अलिकति ठाडो शब्दमा भन्यो भने अलिक घमण्डी पारामा लाग्नु भएको हो नि पार्टीभित्रको समन्वय अभाव। त्यसो भन्न मलाई लाग्छ के छ भने केपी ओलीका आफ्नै विशेषता छ। म तपाईँलाई भन्छु, उहाँ एउटा भिजनरी लिडर हो। उहाँसँग एउटा चरम आकाङ्क्षा, महत्त्वाकाङ्क्षाको पोको छ। जिन्दगी छोटो छ तर उहाँलाई गर्ने उत्कट चाहना धेरै छ। त्यो कुरा उहाँका प्रत्येक अभिव्यक्ति। तर पार्टीका सहकर्मीहरूलाई सिद्धि पाउनु न, म बताउँछु त्यस्तो कहिले पनि छैन। उहाँले कसरी सिद्धिया हुन्छ सुन्नु म यति कुरा भन्छु, सल्लाह सुझावै नलिने। ए बाबा, केपी ओली त अहिलेका सुन्नु उहाँका समकालीनहरूको भित्र कमरेड वामदेव त प्रधानमन्त्री बन्न पाउनु भएको छैन हो, तर त्यो समकालीन पङ्क्तिभित्र त उहाँ अन्तिम प्रधानमन्त्री हो नि। तपाईँले यताबाट हेर्नुहोस् कि माधव नेपाल पनि प्रधानमन्त्री भइसक्नु भएको छ, पार्टी प्रमुख भइसक्नु भएको छ, चाहिँ कमरेड झलनाथ खनाल पनि प्रधानमन्त्री पार्टी अध्यक्ष भइसक्नु भएको छ, प्रचण्ड दुई पटक भइसक्नु भएको छ। अनि उहाँहरूलाई सक्नु हो त केपी शर्मा ओलीले? एउटा कुरा बुझ्नुहोस् है, त्यो भन्न मिल्ला त? उहाँहरू ब्रान्ड भइसक्नु भयो नि। उहाँहरूका प्रत्येक बोली ब्रान्ड हुन्छन्, राष्ट्रका ब्रान्ड हुन्छन्। आज चाहिँ त्यो तहमा उनले पार्टीभन्दा पनि माथि उठिसकेको व्यक्तित्व बनिसकेको व्यक्तित्वलाई कमरेड केपी ओलीले चाहिँ समाप्त पार्ने। यदि ओलीमा घमण्डपनको बढ्ता विकास नभएको भए यो सीमाको विषयमा हामीले सुझाव दियौँ, त्यसपछि नीति तथा कार्यक्रममा राख्नुभयो उहाँले भनेर त्यो इनिसिएसन लिनुपर्ने अवस्था अरू नेताहरूलाई। एउटा चिज चाहिँ मैले के निवेदन गर्छु भने, पार्टीका दस्तावेजमा त नि आज होइन, कमरेड पुष्पलालले अहिले होइन 2006 सालमा भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवादको विरुद्धमा उद्घोष गरेको लडाइँ हो। थाहा छ चाहिँ हामीले प्रशिक्षणमा पार्टीका पङ्क्तिभित्र, पार्टी कार्यकर्ताभित्र सीमाका विषयमा कसरी बोल्यौँ त्यो कुरा हिजोदेखि आजसम्म सबै नेताहरूले बोलेका छौँ। त्यो कुनै ठुलो कुरा होइन। तर एज ए प्रधानमन्त्री 2/3 सरकारको नेतृत्व गरिएको प्रधानमन्त्री, उसले संसदमा जुन साहस, पहिले भन्छु, जुन साहसका साथ त्यो नेसनालिटीको मुद्दालाई उठान गरेको छ, त्यसलाई चाहिँ के सामान्य ठान्ने त? एउटा कुरा भन्छु मैले, त्यो के पनि होइन, त्यो उसको आफ्नो कुरा होइन। त्यसो भए तर बौद्धिक अरू कसैले बोल्न लगाइदिए, अरू कसैले रेकर्ड गरेर कमरेड केपी शर्मा ओलीलाई यो बोल्नका लागि दिए, उहाँको आफ्नो बोली होइन भन्न मिल्छ? त्यो होइन। यद्यपि साथ सबै पार्टीका नेतृत्वको छ, र त्यो साथ इभन तपाईँले समाजवादी पार्टी जसले हामीलाई इन्डियासँग निकट भएको भनेर चाहिँ प्रचारित गरिरहेको पार्टीको पनि सरिता गिरीमाथि पार्टीले कारवाही गर्यो भने सिङ्गो देशलाई एकमना एकताका साथ उभ्याउने नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको हो। पार्टीले निर्णय गरेको हो। पार्टीभित्रका सबै पक्ष त्यो चाहिँ सबैलाई त्यसको क्रेडिट दिनुपर्छ। तर लिड कसले गर्यो त? प्रधानमन्त्रीले होइन र? त्यो त प्रधानमन्त्री त्यो समयकोले पाउने क्रेडिट त उहाँकै क्रेडिट हो नि। त्यो कुरामा अरूले हामीले भनेर गरे हो भनेर भन्न मिल्छ र? त्यसो भन्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि सबै नेताहरूमा एकमना एकताका साथ सिङ्गो देश एक भएको छ। म सबैलाई बोलीमा मात्रै सीमित छ कि भित्रभित्रै भन्ने गर्छन् बौद्धिक वर्गले कि भित्रभित्रै अब सबै कुहिसक्यो, अब यो झर्न मात्रै बाँकी छ, बाहिर लेपन लगाएर मात्रै केही हुँदैन। हुन त बाहिर लेपन पनि त्यति धेरै छैन नेकपाभित्र। अब सबै नेताहरूले आफ्नो गुट अनुसार, आफ्नो नेताको लाइन अनुसार बोल्न थालिसके। खै मैले त मलाई लाग्छ कुनै पार्टी नेताको लाइन बोले जस्तो लाग्दैन। मैले सत्य कुरा बोलिरहेको छु। म चाहिँ 100% कन्फिडेन्स छु। मैले त्यसो यति अडिकको साथमा त्यो मैले स्पष्ट शब्दमा भन्छु। मैले फेरि पनि भन्छु, यो मैले बोलेको बोली कुनै नेताको पक्षको कुरा मात्रै होइन, यो राष्ट्रको बोली हो,
पब्लिकको बोलियो, जनताको तर बोलियो, साझा बोल्नु कार्यकर्ताको पर्यो नि त। बोलियो। तपाईहरु जस्तो युवा साझा किन भनेको छैन त? पार्टीभित्र अनि तपाईँ कसलाई अपमान गर्नुपर्छ भनेको छ र हामीले? हिमाल शर्मा अहिले लगायत यो त अरू थुप्रै बुझ्नु न। जुन एक क्याडरको नेताहरू हुनुहुन्छ, तपाईहरुले त एउटै बोली ए लिएर बाबा, शीर्ष नेताहरूलाई समाधानको लागि तपाईसँग म उन्मुख बहस गराउनु गरिरहेको छु। तपाईँको मनभित्र मैले बोलेको बोलीमा सल्युसन के? अन्तिम सहमति हो कि होइन? पार्टी एकता, अर्को एकता महाधिवेशनसम्म यो तदर्थ कमिटी हो कि होइन? पार्टीको अध्यक्ष फेर्नका लागि महाधिवेशन बिना अहिले सकिन्छ कि सकिँदैन? त्यसो भए महाधिवेशन बिना प्रधानमन्त्री फेर्न, सुन्नुहोस्, प्रधानमन्त्री फेर्न संसदीय दल परिवर्तन गर्नुपर्छ कि पर्दैन? राजीनामा जबरजस्ती हो कि स्वेच्छाले हो, सहमतिले हो? सहमतिका साथ राजीनामा कोही बात छैन, तर जबरजस्ती राजीनामा गराउने कुरा पार्टी एकताको हितमा छैन। अब यो मैले भने हो कि 445 केन्द्रीय कमिटीका सदस्यले भने हो? ल, प्रत्येक चिजसँग म बहस गर्न तयार। यो कुरा सत्य हो कि होइन? अहिले यो मौसम प्रधानमन्त्रीको राजीनामा माग्ने मौसम होइन। चेन्ज गर्ने हो भने पनि सहमतिले ठिक छ। त्यसो भए पार्टीका सहकर्मीहरूलाई चित्त बुझाउनका लागि एउटा पदबाट राजीनामा गर्नुहोस् उहाँले, त्यसले त समाधान दिने भयो। त्यो चिज सहमतिमा हुन्छ। त्यो पार्टीको फेरि पनि एकताको भन्छु लागि मैले, एउटा बलियो कडी त्यो हुन्छ। चिज नेताहरूको सहमतिमा हुन्छ। फेरि पनि जनताले दिएको म्यान्डेटलाई सहमतिका साथ नेताहरूले गर्न खोज्नुभयो, हामीलाई कोही आपत्ति छैन। तर जबरजस्त प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा कसले स्वीकार गर्छ? त्यो कुरा यो पनि कुनै चाहिँ निकासको कुरा ठिक होला छ। त? अब तपाईँको सङ्गठनको विधान अनुसार अब सचिवालय कमिटीको बैठक 3 गते बस्दैछ, 4 गते थाई कमिटीको बैठक छ। थाई कमिटीले केन्द्रीय कमिटीको बैठक बोलाउँछ, केन्द्रीय कमिटी बैठक बोलाउँछ। अब भनेपछि 4 गते बस्ने थाई कमिटीको बैठकले केन्द्रीय कमिटीको बैठक कहिले बस्ने भनेर निर्धारण गर्छ? तपाईँलाई त्यो लाग्छ? त्यो भोलि सचिवालयकै बैठकमा एउटा छलफल हुन्छ र त्यो छलफलले केन्द्रीय कमिटीको बैठक बस्ने, कहिले बस्ने, टाइम फिक्स गर्ने अथवा त्यसलाई कुन प्रक्रियाबाट लाने एउटा डिसाइड गर्छ। र पर्सि स्थायी कमिटीको बैठक पनि एउटा जुन इस्युका साथ उठान गरिएको छ त्यसको एउटा बैठक गर्नुपर्छ। त्यो बैठक हुन्छ, पार्टी सहमतिमा जान्छ। भनेपछि त मलाई अहिले पनि भन्दैछु, आम दर्शक यो क्लियर हुँदा भयो कि अब थाई कमिटीको बैठकले केन्द्रीय कमिटीको बैठकको मिति तय गर्छ। म त सायद त्यो उपयुक्त समयमा त्यो कहिले गर्छ, टाइम त त्यो फिक्स गर्ला, केन्द्रीय कमिटीको बैठक कल गर्न सक्छ। यति बुझ्नुहोस् कि म आम कार्यकर्तालाई म एउटा आश्वासन दिलाउन चाहन्छु, नेकपा विभाजन हुँदैन। नहोस्, हामी त्यो पनि नम्बर चाहन्छौँ। 1 नहोस्। पार्टी विधि अनुसारै चल्छ, 2 प्रक्रिया अनुसारै चल्छ, 2 र अहिले प्रधानमन्त्री फेरिँदैन। म यति कुरा चाहिँ डिक्लियर भन्न चाहन्छु। त्यो प्रधानमन्त्री फेरिन्न। त्यो केन्द्रीय कमिटीको बैठकमै एजेन्डाहरू गयो भने पनि त्यसले प्रधानमन्त्री फेर्ने हैसियत त्यो अहिले हुँदैन। म भन्छु पार्टीभित्रका केही व्यवस्थापकीय जिम्मेवारीमा बाँडफाँडका सन्दर्भमा केही मेजर चाहिँ चिजहरू केही चेन्ज गर्न अथवा चाहिँ भूमिका नेताहरूका बिचमा भूमिका क्रिएट गर्न सकिएला, किनकि यो पार्टी। त्यसो भए आम दर्शकले बुझ्ने गरी भनौँ, 2 अध्यक्षले समस्याको समाधान गर्न सकेनन्, उनीहरू त्यहाँ फेल भए। सचिवालय कमिटीको बैठक फेल खायो, थाई कमिटीको बैठकहरू सदस्यहरू फेल खाए। अब केन्द्रीय कमिटी बैठकले यसको निर्णय लिन्छ। त्यो फेल भए नै भन्न पनि मिल्दैन, किनकि केन्द्रीय कमिटीको बैठकसम्म उहाँहरूले टाइम लिन खोज्नु भयो। फेरि त्यो फेल हुन खोज्नु भयो होइन है। म एउटा क्लियर हुनुहोस्, तपाईँले अहिलेको बैठकमा कति चिजहरू के हुन्छन् भने अव्यक्त हुन्छन्। अहिले जे देखिरहेको छु मनोवैज्ञानिक हिसाबले पार्टीभित्रको व्यवस्थापकीय कुरा हेर्नुहुन्छ भने बाहिर जे सन्देश मिडियामा आए पनि पार्टी मिल्ने प्रक्रियामा अगाडि बढेको छ। नेताहरूले समाधान खोज्दै हुनुहुन्छ। केन्द्रीय कमिटीको बैठकसम्ममा मिलेर जानका लागि टाइम माग्नुभयो, असफलै भयो त मैले भन्दिनँ, तर सक्नु भएन भने तपाईँले भनेको कुरा सही हुनसक्छ। त्यसपछि तपाईँले भने जस्तो केही व्यवस्थापकीय व्यवस्थापनमा त्रुटि भएको हुनसक्छ, सच्याउने भनेर अघि यहाँले इङ्गित गर्नुभयो। त्यो भनेको अब मन्त्री परिषदका सदस्यहरू हेरफेर गरेर अथवा केही समूहका अरू बढी केही सदस्यहरू त्यहाँ राखेर भए पनि यसको समाधान चाहिँ निस्किन्छ। त्यसलाई मैले अहिले ठ्याक्कै यो त भन्दिनँ होइन, तर उपाय तर केही सरकार र पार्टीभित्र केही व्यवस्थापकीय पक्षहरूमा सारभूत परिवर्तन ल्याउने, रूपमा केही परिवर्तन ल्याउने, त्यो भनेको त मन्त्री त्यसमा केही ल्याउने हुनसक्छ। त्यो चिज त्यो विषयवस्तुका सन्दर्भमा मलाई लाग्छ प्रधानमन्त्री पनि त्यसमा फ्लेक्जिबलै हुनुहुन्छ। पार्टी पङ्क्ति पनि त्यसैका ठाउँमा समाधानको खोजी गर्ने पक्षमा छ, अरू नेताहरू पनि त्यो पक्षमा हुनुहुन्छ।
र पार्टी विभाजन अहिले कसैको रुचिको विषय छैन। पार्टीभित्रको अहिले संशय कसैका लागि यो लोकप्रिय कुरा पनि होइन। त्यसैले अहिले जे विषयवस्तु उठान भए त्यसको उपयुक्त बैठान गर्ने सोचका साथ अहिलेको यो समय लिन खोजिरहनु भएको छ नेताहरूले। सक्नुहुन्छ किनकि नेतृत्व उहाँहरू नै हो। सक्नु भएन भने तपाईँले भने जस्तो नेताहरूको सचिवालय, स्थायी कमिटी, नेतृत्व सफल भएन भनौँला नि, त्यतिखेर मलाई लाग्छ अहिले त्यो भन्ने परिस्थिति बनिसकेको छैन। र यसमा पर्याप्त च्यानलमा युवा नेताहरूको भूमिका छ है। फेरि तपाईँले यहाँ भूमिकाको कुरा पनि भूमिकाविहीन बनाइए जस्तो होइन। तपाईँलाई च्यानलमा अनौपचारिक ढङ्गले पार्टमा सेकेन्ड जेनेरेसनका, थर्ड जेनेरेसनका, फोर्थ जेनेरेसनका नेताहरूले त्यसो भए तपाईँहरू त्यहाँभित्र नेताहरूसँग सहकार्य गर्ने विषयमा नेताहरूलाई चाहिँ एकअर्कासँग बैठकमा बसाउने म अहिले भनिरहेको छु। मैले मेरा तहमा नेताहरूसँग मैले भेट गरिरहेको छु, कुरा गरिरहेको छु र नेताहरूको विषयमा मिलाउनको निमित्त उहाँहरूको बिचमा पोजिटिभ भाइब क्रिएट गर्नको लागि, वस्तुस्थितिको विषयमा इन्फर्मेसन दिनको लागि म क्रियाशील भने म जस्ता दर्जनौँ सिसिएमहरू क्रियाशील हुनुहुन्छ। त्यसपछि र सामूहिक रूपमा एकल रूपमा पनि क्रियाशील स्थायी कमिटीको बैठक सुरु भएको 20, 21, 22 दिन भइसक्यो। आज यत्रो दिनसम्म प्रचण्डलाई चाहिँ किन भेट्नु भएन? होइन, त्यो यस्तो त प्रचण्डसँग पनि केपी शर्मा ओलीसँग दुवैसँग भेट्ने अनुकूल मिलेको छैन। अरू नेताहरूसँग भेटेको छु, फेरि पनि भन्छु दुवै नेतासँग बस्ने अनुकूल मिलेको छैन। भेट्छौँ हामी। अब कार्यक्रमको अन्तिममा पनि आइपुग्यौँ माधवजी। अब केन्द्रीय कमिटीको बैठक अन्तिममा छँदैछ, यो एउटा निर्णायक बन्न सक्छ भनेर यहाँले भन्दै गर्दाखेरि त्यहाँ चाहिँ यसको समस्याको समाधान कसरी निस्किन्छ? छलफल बहस त हुन्छ, त्यहाँ के भोटिङमै जाने अवस्था देख्नुहुन्छ? त्यो भोटिङ भन्ने कुरा अहिले कल्पनै नगर्नु न, त्यो ठाउँमा पुग्दैन कि। यो सबै अनुभव प्राप्त गरेर आएको पार्टी हो। कमरेड प्रचण्डले आफ्नो पार्टी 6 जिल्लामा डिभिजन भएको अनुभव हासिल गरेर आउनु भएको छ। नेकपा एमाले विभाजन एकता सबै बेहोरेर आएको पार्टी हो। अहिले यो पार्टी विभाजन, पार्टीभित्र चाहिँ अन्तर्विरोध सिर्जना गर्ने कमजोर बनाउने कुरा कहिलेकाहीँ कुनै चिजले, कुनै घटनाले त्यो कुरा उजागर गर्ला। केही चिजका कमी होला नि, त्यो कमीका खेलमा कसैले खेलिदेलान्। अरूको पनि भूमिका यसमा चाहिँ उजागर भइदिन्छ। कहिलेकाहीँ चाहिँ मिडियाहरूको पनि एउटा कारणले पनि एउटा चाहिँ ठुलो चाहिँ द्वन्द्व जस्तो देखिन सक्छ, तर भित्र त्यस्तो समस्या नभइरहेको पनि हुनसक्छ। तर यो पार्टी मिलेर जान्छ, भोटिङ हुन्न, भोटिङका इस्युमा जाँदैन, त्यो ठाउँमा पुग्दैन, सहमतिमा जान्छ। व्यवस्थापकीय र कार्यशैलीगत समस्याबाट उठान भएको इस्यु हो। विचारको समस्या यो पार्टीमा छैन। अहिले हामीले कम्युनिजम, मार्क्सवाद, लेनिनवादको लोकतान्त्रिकरणको सिद्धान्तलाई स्वीकार गरेका छौँ। मार्क्सवाद, लेनिनवाद, जनताको जनवाद, अहिले हामीले यसको नीति तय गरेका छौँ। हिजो नेकपा एमाले मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद भनेर जुन एउटा बनाएको चाहिँ एउटा चाहिँ सैद्धान्तिक आधार अगाडि सारेको थियो, माओवादीले पनि त्यही रूपमा चाहिँ आफ्नो पार्टीलाई लोकतान्त्रिकरण गर्ने 21औं शताब्दीको जनवादका नाममा जुन दस्तावेज प्रस्तुत गरेका थियो, ती दुवै दस्तावेजलाई एक ठाउँमा राख्दाखेरि हामी कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको सिद्धान्तमा सहमत भइसकेका छौँ। त्यो सैद्धान्तिक वैचारिक जुन समस्या छैन, समूहको हिसाबले कुनै वैचारिक समूह अहिले यो पार्टीमा छैन। अब यसो हुँदाखेरि पदीय कुरा, व्यवस्थापकीय कुरा, कार्यशैलीगत कुरा, सामान्य गुनासाका कुरा अथवा एकले अर्कोलाई चाहिँ रेस्पेक्ट गरेन भन्ने इस्युहरूका आधारमा यो पार्टी फुट्छ त? यति कमजोर एकता हो र यो? मलाई लाग्छ यति कमजोर एकता होइन। पार्टी फुट्दैन र यो पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाइन्छ, तर न्यायसङ्गत ढङ्गले, विधिसम्मत ढङ्गले यो पार्टी अगाडि बढ्छ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी विशेष सन्दर्भमा छौँ र एउटा अर्थपूर्ण बहस भयो आज। विशेष सन्दर्भमा नेकपाका युवा नेता, केन्द्रीय कमिटी सदस्य माधव ढुङ्गेलसँग नेकपाभित्रको देखिएको विवादहरूको समाधान के हुन सक्छ र यो जे जति मागहरू उठाइएको छ ती कति आवश्यक छन्, कति धरातलमा छन्, यी विषयमा कुराकानी गऱ्यौँ। आजलाई यो बहस हेरिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। भोलि हामी पुनः उपस्थित हुनेछौँ नयाँ व्यक्ति र विषयका साथमा। आजलाई यति नै, बिदा दिनुहोस्। नमस्कार।